वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वंशी विभूषितकरां नवनीरधावान् पीताम्बरादरुणबिम्बफलाधरोष्ठान् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रान् कृष्णात्परं किमपि त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। राधे मेरी स्वामिनी मेरा राधे को दास जन्म जन्म मुझे दीजिए श्री वृंदावन वास श्री वृंदावन वास। राधा सर्वेश्वर भगवान हरि सुंदर नंदन कंदन हरि नारायण हरे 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 हरि केशव हरि गोविंदा हरि केशव हरि गोविंदा
धार्मिक माध्यमबाट जोडिनु भएको छ। यहाँहरू पनि यस भजन श्रवण गरेर दिव्य आनन्दको अनुभूति गर्नुहुनेछ। आउनुहोस् सबैजना भगवानको यस भजनमा मन्त्रमुग्ध भयौँ। घरमा आफ्नो मनमा बाल गोपाललाई बोलाउनु होला र माखन मिश्री चढाउनु होला। है सबैजनाले रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हर सुंदर नंद मुकुंद हरि नारायण हरि, हर सुंदर नंद मुकुंद हरि नारायण हरि, हर सुंदर नंद मुकुंद हरि नारायण हरि, हर सुंदर नंद मुकुंद हरि नारायण हरि। हरि केशव हरि गोविंद, हरि केशव हरि गोविंद हरि नारायण हरि, हर सुंदर नंद मुकुंद हरि नारायण हरि, हर सुंदर नंद मुकुंद हरि नारायण हरि, हरि नारायण हरि, हरि नारायण हरि। राधा सर्वेश्वर भगवान को, बाल गोपाल भगवान को जय जय। स्वस्ति न इंद्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांतिः शांतिः शांतिः। ओम नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं सुतं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं, शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम शांतिः शांतिः शांतिः। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट्
तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भगवान श्री कृष्ण को परम सत्य स्वरूप परमात्मा को ध्यान को प्रसंग उठेको छ भागवतमा। र भागवत जस्तो ग्रन्थ भगवान पशुपतिनाथको माता गुह्यकालीको सन्निधिमा श्रवण गर्ने जुन सौभाग्य पितृहरूले र विशेष गरेर सबैको भगवानकै सदिच्छा अनुसार यस कलङ्की माताको कलङ्की देवीको नजिकै यो सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। र भागवत प्रत्यक्ष प्रमाण छ। अलौकिकोऽयं महिमा मुनीश्वराः सप्ताहजन्योद्यवलोकितं मया। स्वयं नारदजीको घोषणा छ कि मैले प्रत्यक्ष अवलोकितम मया, मैले प्रत्यक्ष अवलोकन गरेँ, प्रत्यक्ष देखेँ कि भागवतको अलौकिक महिमा। मूढाः सठाए पशुपक्षिणोत्र सर्वेपि निष्पापतमा भवन्ति। अगाडि महात्म्यमा आएको छ जो मूढहरू छन्, मूर्खहरू छन्, जो सठहरू छन्, पशुपक्षी मात्रै नभएर प्रेतात्माहरूदेखि लिएर सबैको गति मुक्ति र कल्याण गर्ने ग्रन्थ भागवत हो भनेर ऋषिहरूले भागवतलाई सर्वोपरि गान गर्ने, पाठ गर्ने, श्रवण गर्ने शास्त्रको रूपमा बताउनु भएको छ। यो ऋषिहरूको आदेश हो, हाम्रो मनुष्यको आदेश होइन। यो ऋषिहरूको बाणी हो। ऋषि चेतना, ऋषि मन, ऋषि भावना, ऋषि संस्कृतिमा यी चिजहरू सहज रूपमा स्फुरित हुन्छन्, स्फुरण हुन्छन्। र ऋषि चेतना जसभित्र छ उसले ऋषिको चेतनालाई यसै गरी अनुभव गर्न पाउँछ, सुन्न पाउँछ, गदगद हुन पाउँछ। भगवानको महिमा गान गर्न पाउँदा खुसीले रमाउँछ, उमङ्ग हुन्छ, कथातिर उन्मुख हुन्छ। यो हाम्रो माटोको संस्कृति हो। यो माटोमा जन्मिएर हामीले खोज्ने चिज आधुनिकताको नाउँमा, भौतिकताको नाउँमा हृदय नै मर्ने गरी, जल्ने गरी, सुक्खा हुने गरी पदार्थको चिन्तन गर्ने यो भूमि होइन। यहाँ त परमात्माको भक्तिले, परमात्माको प्रेमले, अलौकिक शक्तिको आवाहन गर्दै, चिन्तन गर्दै, मनन गर्दै, हृदयलाई पगाल्दै, रुँदै, नाच्दै, गाउँदै सबैमा भक्तिको सन्देश, ज्ञानको सन्देश बाँड्ने यो भूमि हो। यो भूमिमा भागवत नभए कहाँ हुन्छ र? यो भूमिमा गीता, सत्सङ्ग, उपनिषद नभए अन्यत्र कहाँ हुन्छ र? यो भूमिमा सत्सङ्ग, कीर्तन नभए अन्यत्र कहाँ हुन्छ र? कसले गरिदिन्छ, कसले सुनिदिन्छ? त्यसैले त यो हाम्रो सौभाग्य हामीलाई आज जुटिरहेको छ। र विशेष गरेर हाम्रो बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरू भागवत प्रेमी, भागवत भक्त बनेर, भगवानको बनेर सुन्न बस्नु भएको छ। अब हामी गुरुलाई अगाडि राख्दै, गुरुको स्मरण गर्दै, गुरुकुलबाट जुन विद्या र जुन ज्ञान हामीले आर्जन गर्यौं, जुन गुरुले हामीलाई दिव्य चेतना र ज्ञानले भरिदिनु भयो, गुरुको स्मरण गर्दै अब भागवतको सुरुवात गरौँ। र भागवतको सुरुवातमा वेदव्यास मुनिले, व्यासजीको आज्ञा छ हामी सबैलाई। के आज्ञा गर्नुहुन्छ भने वेदव्यासजी अब वक्ता र श्रोता सबैले परम सत्यको ध्यान गरौँ भन्ने आदेश दिनुहुन्छ वेदव्यासजी। त्यस्तो आज्ञा छ। सत्यम परम धीमहि, परम सत्यको ध्यान गरौँ। किन ध्यान गर्ने, किन चिन्तन गर्ने, किन स्मरण गर्ने परम सत्यलाई, ऋषिहरूको सत्तालाई,
आत्मसत्तालाई परमात्मा सत्तालाई किन ध्यान गर्ने भन्दा ध्यानबाट नै मनको शुद्धि हुन्छ। मनको स्वभाव निरन्तर पदार्थतिर विषयतिर संसारतिर आकर्षित हुने तानिने खिचिने। मन कता खिचिन्छ धेरै जसो परमात्मातिर तानिन्छ कि संसारतिर? संसारतिर तानिन्छ। संसारले तान्छ खाने कुरामा लाउने कुरामा कमाउने धमाउने कुरामा देखासिकी गर्ने कुरामा कति तानिन्छ मन। त्यो संसारमा बगेको मनलाई संसारमा प्रवृत्त भएको मनलाई खिचेर तानेर तान्दा कष्ट त हुन्छ तर स्थिर परमात्मामा स्थिर सत्तामा लगाउँदा एकैछिन भए पनि मन शुद्ध बन्छ मन पवित्र बन्छ। चिन्तनले बिगारेको छ मनलाई। केले बिगारेको छ? चिन्तनले बिगारेको छ। निरन्तर बिहान उठेदेखि बेलुकासम्म मनको चिन्तन विचार अलौकिक अदृश्य परमात्मातर्फ उन्मुख छ कि निरन्तर संसारकै जगतकै पदार्थ चिन्तनमा भोगेका संस्कारहरूमा फेरि भोग्न बाँकी संस्कारहरूमा कल्पनामा अल्झिएको छ। त्यसैले ध्यानको विधि ध्यानको बाटो पहिला सिकाउँदै हुनुहुन्छ व्यासजीले। पहिलो आज्ञा गर्दै हुनुहुन्छ वक्ता र श्रोताले गर्ने भनेको पहिला ध्यान हो भनेर सिकाउनुहुन्छ। अब संसारको चिन्तन गर्न संसारका कुरा पद पदार्थ मस्तिष्कभित्र घुसाउन कसैले सिकाउनु परेको छैन। देखेर सिकेकै छ, सुनेर सिकेकै छ, भोगेर अनुभव गरेकै छ। तर थोरै अलि चेतनालाई अलि चित्तलाई उन्मनी अवस्थामा अलि उचाइको अवस्थामा पुर्याउनका लागि त्यहाँ गुरुको आशीर्वाद र ऋषिहरूको प्रेरणा ऋषिहरूको एउटा ध्यान पद्धतिको आवश्यकता पर्यो र ऋषिहरूले शास्त्रमा तिनै पद्धतिहरूलाई तिनै विधिहरूलाई आफूले देखेका कुराहरू आफूले दर्शन गरेका कुराहरू आफूले भोगेका कुराहरू आफूले शान्ति लाभ गरेका कुराहरू हजारौं वर्षसम्म तपस्या र त्यागद्वारा ऋषिहरूले आफ्ना अनुभवहरू आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। त्यसैलाई हामीले शास्त्र भनेर चिन्छौँ। अब एकैछिन थोरै सत्सङ्गतिर हामी जोडिएका छौँ भागवत सत्सङ्ग। अब ध्यान कसको गर्ने त भन्दा भगवानको अलौकिक चिजको ध्यान गर्ने। अब हाम्रो मनले संसारको अभ्यास गर्ने संसारको चिन्तन गर्ने मनले त्यही मनले फेरि परमात्माको ध्यान गर्न सक्छ त? कति बेर सक्छ? त्यसले कति सम्झन सक्छ? विषय सम्झिने मनले नै विषयको चिन्तन गर्ने मनले नै त्यही मन लिएर परमात्माको मार्गमा फेरि परमात्माको चिन्तन गरौँ स्मरण गरौँ भन्दा कति बेर अडिएला, कति बेर टिक्ला, कति बेर स्थिर रहला। अब हामी थोरै अलि कोमल मन अलि कोमल भावना हामी भित्र रहेको अलि कोमल चित्त जो संसारको चिन्तन नगरेको भाव भन्नुहोस् हामी भित्र संसारको भोगको कल्पना नगरेको भाव होस् हामी भित्र त्यो भावले परमात्माको चरणको ध्यान गरोस् परमात्माको अनुहारको ध्यान गरोस्। श्रवण मंगलम गोपीहरूले पनि त्यही भन्नुभयो जसलाई सुन्दा मंगल हुने खालको त्यो परमात्माको ध्यान गर्नु। हिँड्दै गरेको विहरणं च ते ध्यान मंगलम परमात्मा हिँड्दै गरेको परमात्मा गाई चराउँदै गरेको परमात्माले वंशी हातमा लिएर आफ्ना अधरहरूमा ओठहरूमा जोड्दै भित्रबाट आफ्नो सम्पूर्ण ऐश्वर्य वंशीको माध्यमले प्रकट गर्दै गरेका जंगलमा विचरण गर्दै भक्तहरूलाई बोलाइरहेका वंशी ध्वनिले त्यस्ता परमात्माको ध्यान गरौँ मनभित्रको कोमल भावले मनभित्रको दिव्य भावले।
पदार्थको चिन्तन, शरीरको चिन्तन, पुरुषले स्त्रीको चिन्तन, स्त्रीले पुरुषको चिन्तन त जसले पनि गर्छ, जसले पनि गरिरहन्छ। पदार्थको चिन्तन, कपडाको चिन्तन, खानेकुराको चिन्तन, मलमूत्रको शरीरको चिन्तन होइन। त्यो चित्त र चेतनाले परमात्माको ध्यान होइन। अब त मनभित्रको यस्तो कोमल भाव जागृत होस् जसको सम्बन्ध सिधै सिधै परमात्मासँग होस्। कोमल भावले एकपटक परमात्माको चरणलाई स्पर्श गरोस्। एकपटक त्यो हृदयले परमात्माको चरणलाई, परमात्माको दिव्य हँसिलो अनुहारलाई, हिँड्दै गरेको डुल्दै गरेको परमात्माको दिव्य भावलाई स्पर्श गरोस्। जीवन छोटो समयमै, सानो समयमै जीवनले दिव्यता प्राप्त गर्दछ। मङ्गल मूर्ति परमात्मा हुनुहुन्छ। त्यो भावले परमात्माको त्यो मङ्गलमयता, परमात्माको त्यो आनन्दमयता, परमात्मा मङ्गल रूप हुनुहुन्छ। उहाँको मूर्ति नै कस्तो छ? मङ्गलको मूर्ति। कहीँ देखेको छ मङ्गलको मूर्ति छ? पत्थरको मूर्ति देखेको छ मान्छेले, तर पत्थरको मूर्तिमा पनि मङ्गलको मूर्ति लगेर ओढाएको छ। र मेरो परमात्मा, मेरो भगवान मङ्गल मूर्ति हुनुहुन्छ। मेरो भावसँग जोडिनुहुन्छ, मेरो जीवनसँग जोडिनुहुन्छ, मेरो प्रेमसँग जोडिनुहुन्छ। मैले बोलाउँदा आउनुहुन्छ, मैले खिच्दा खिचिनुहुन्छ, तानिनुहुन्छ मेरो हृदयभित्र। त्यसैले उहाँको मूर्ति नै मङ्गल मूर्ति छ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरीकाक्षः, मङ्गलायतनं हरिः। आयतन शब्द नित्य नपुंसकलिङ्गमा भएको हुनाले मङ्गलायतनं हरिः। मङ्गलको खानी हुनुहुन्छ, मङ्गल मूर्ति हुनुहुन्छ, आनन्दको मूर्ति हुनुहुन्छ। आपस्तम्भ धर्मसूत्रमा ऋषिहरूले बताउनुहुन्छ, भगवान श्रीकृष्णको जो हामी दिव्य मूर्ति फोटोहरूमा देख्छौँ, यो फोटोमा देखिएको मूर्ति त कागजले लिएको एउटा आकार हो सम्झाउनका लागि। तर ऋषिहरू भन्नुहुन्छ, आनन्द मात्र करपाद मुखोदरादिम। भगवान श्रीकृष्णको मूर्ति कस्तो छ भने भगवान कृष्णको घुम्रिएको कपाल आनन्दले बनेको छ। आनन्दको कपाल बनेको देखेको छ कहिले? छ बजारतिर भेटिन्छ कि भेटिँदैन? आनन्दले बनेको कपाल छ घुम्रिएको। आनन्दले बनेको आँखा कसैले देखेको छ? छैन। भगवान कृष्णको आँखा आनन्दले बनेको छ। आनन्दले बनेको भगवानको हाँसेको चेहरा त्यो पनि अन्यत्र भेटिँदैन। परमात्माको पुरै शरीर नै, भगवानको पुरै चिन्मय विग्रह नै, चिन्मय भनेको छ त्यही भएर विग्रह। चैतन्यले आनन्दले बनेको छ त्यो विग्रह, चेतनाले भरिएको छ त्यो विग्रह। र त त्यो चेतनामा आकर्षण छ, र त त्यो चेतनाको चैतन्यको नाम कृष्ण भनेको छ। आकर्षति सर्वेषां चेतः, सर्वेषां चेतांसि इति कृष्णः। जसले सम्पूर्ण जगतलाई आफूतिर खिचिरहेको छ। हेरौँ त, अलि गहिरिएर सोचौँ त, सम्पूर्ण जगत, सम्पूर्ण विश्व सत्ता जसको चेतनामा, जसको सम्पर्कमा, जसको आधारमा खिचिरहेको छ, तानिरहेको छ, घुमिरहेको छ। अलि गहिरिएर हेरौँ, अलि गहिरिएर ध्यान गरौँ। त्यो चेतनामा पुग्ने बित्तिकै सबै व्यवहार भगवान कृष्णका छन्, सबै लीला भगवान कृष्णका छन्। जन्म मात्रै होइन, सृष्टि मात्रै होइन, सृष्टि पनि भगवानको लीला हो, स्थिति पनि भगवानको लीला हो, लय प्रलय पनि भगवानको लीला हो। उत्पत्ति स्थिति भङ्ग लय भङ्गम। श्रीधर स्वामीले टीकामा लेख्नु भएको छ, जन्मादि आदि पदेन स्थिति भङ्गम। जन्म त यहाँ आइहाल्यो, उत्पत्ति स्थिति र लय यो सबै भगवानका लीला। लीला हामीले नाटक भन्छौँ, लीला भन्छौँ। भगवानको अभिनय हो, भगवानको अभिनय हो। सबै चिज, सबै सृष्टि नै भगवानको अभिनय हो। स्थिति पनि भगवानको अभिनय हो,
अभिनय जहिले पनि छुट्न सक्छ मान्छेको। सधैँ मान्छेले अभिनय गर्दैन। एउटा नायकले, एउटा हिरोले रङ्गभूमिमा गएर, रङ्गमञ्चमा गएर आफ्नो नाटक गर्छ। कसैको बाउ बन्छ, कसैको छोरो बन्छ, के बन्छ। रङ्गभूमिबाट बाहिर निस्किँदा उसले आफ्नो यात्रालाई, आफ्नो मञ्चीय यात्रालाई भुलेर बाहिर निस्कन्छ। सधैँ त्यो भूमिकामा रहँदैन। मेरो त्यो रङ्गभूमिको मेरो भूमिका, रङ्गमञ्चको मेरो भूमिका कहाँ हरायो भनेर ऊ दुखित हुँदैन। किन छुट्यो भनेर ऊ दुखित हुँदैन, किनकि त्यो उसको नाटक हो, उसको लीला हो। त्यसैले यी सबै चिजहरू, संसारका सृष्टि स्थिति र प्रलयका चिजहरू परमात्माका इशारा मात्रै। यस्य निश्वसितं वेदाः स्मितं एतस्य चराचरम। जसले हेर्दा मात्रै पनि, हाँस्दा मात्रै पनि संसार प्रकट हुन्छ। आँखा चिम्लदा मात्रै पनि संसार प्रलय हुन्छ, डढ्छ, खत्तमै हुन्छ। त्यो सत्ता हो परमात्मा। त्यो सत्ताको ध्यान गरौँ भन्ने हुनुहुन्छ। भागवतको श्लोक व्याख्या गर्ने चिज होइन, अनुभव गर्ने चिज हो, ध्यानमा प्रवेश गर्ने चिज हो। यो व्याख्या गरेर सकिँदैन। भागवत त अनुभवमा पुगेर, जीवनको गहिराईमा, अन्तस्तलमा पुगेर हुने चिज हो, बन्ने चिज हो। भागवत केवल कानले सुन्ने चिज मात्रै पनि होइन, केवल शब्द पदार्थ बोल्ने चिज मात्रै पनि होइन। भागवत जीवन दर्शन हो। भागवत हामीभित्र चलिरहेको, निरन्तर बगिरहेको जीवन हो। भागवत सम्पूर्ण ब्रह्माण्ड जुन सत्तामा अडिएको छ, त्यो सत्ता हो भागवत। भागवत एउटा किताब हो, ग्रन्थ हो। देख्दाखेरि, पढ्दाखेरि, हेर्दाखेरि, किताब खोल्यो, सुरु भयो भन्यो, 7 दिन सकियो, किताब सकियो भन्यो, भन्ने र सुन्ने उस्तै उस्तै भयो। किताबको भारी बोके ल्याए, गए पण्डितजी, गए, सकियो। तर त्यो होइन भागवत। भागवत जीवन हो। भागवत भित्र अमृत छ। भागवत खोतल्न सके, भागवतको रहस्य बुझ्न सके, भागवत भित्र सर्वस्व छ। कोइला खानी भित्र लुकेको हिरा जस्तो हो यो। कसले कति खोतल्न सक्छ, कसले कति पल्टाउन सक्छ, कति पत्थर चट्टान पल्टाउन सक्छ, उसले उति गहिराईमा, अँध्यारो कुनामा लुकेको हिरालाई उसले फेला पार्न सक्छ। त्यो ध्यानको गहिराई हो भागवत। ध्यानको गहिराईबाट प्राप्त हुने त्यो परमात्मा तत्त्व हो भागवत। यसकारणले ती परमात्माका लीलाहरू यहाँ समावेश भएको छ, यहाँ आएको छ। सृष्टि स्थिति र प्रलय यो सबै परमात्माको लय हो। जीव सृष्टि गर्न पाउँदा रमाउँछ, अनि थोरै अहङ्कार गर्न पाउँदा पनि रमाउँछ। यी मेरा हुन् भन्यो। नजन्मिँदा मेरा थिए, जन्मिएपछि मेरा भयो। अब जीवको कमजोरी कहाँनिर छ भन्दा, अब नाश हुँदा जीव रमाउन सक्छ? छोराछोरी नहुँदा भएनन् भन्यो। चिन्ता छ कि छैन? भए भने जस्ता भएनन्। अनि तलमाथि भयो भने शोक हुन्छ, मेरा नष्ट भए, क्षीण भए, समाप्त भए, मबाट छुटे, टुटे, नष्ट भए। विनाशमा पनि प्रसन्न हुनुहुन्छ परमात्मा। त्यही भएर यहाँ परमात्माको कार्य भनेर बताएको छ, जन्म, सृष्टि, स्थिति र प्रलय। विश्वोत्पत्त्यादि हेतवे, कारण सृष्टिको उत्पत्ति, स्थिति र प्रलयको कारण पनि परमात्मा हुनुहुन्छ। वास्तवमा विज्ञानले पनि त्यही भन्छ। यो सृष्टि, अनन्त सृष्टि पनि एक तालमा नाचिरहेको छ। ब्रह्माण्ड एउटा तालमा, ऊर्जाको तालमा ब्रह्माण्ड नाचिरहेको छ भन्छ विज्ञानले पनि। ऊर्जामा तरङ्गित भइरहेको छ भन्छ। कस्तो मिलेको छ? यो परमात्माको लीला हो, नृत्य हो यो संसार। सृष्टि, स्थिति र प्रलय गर्नुहुन्छ परमात्मा। विनाशमा पनि परमात्मा। यत्रो सृष्टि रचना गरेको आफ्नो प्यारो भनेर बसेको भए परमात्मालाई जस्तो निद्रा नलाग्ने कसैलाई हुन्थेन होला। तर सम्पूर्ण संसार डढ्दा पनि, एकैपटक खरानी हुँदा पनि परमात्मा मुसु मुसु हाँसिरहनुहुन्छ। के द्वारका डुब्दा भगवान कृष्णको अनुहारमा मलिनता, आएर के भगवान राम
अब हजुर त सिंहासनमा बस्नुहुन्छ, भोलि त स्वर्ण छत्रको सिंहासन स्वर्ण छत्र ओढेर हजुर बजारमा घुम्नुहुन्छ, अयोध्या नगरमा घुम्नुहुन्छ भन्दा पनि रामको अनुहारमा त्यस्तो उत्साह देखिएन, त्यस्तो प्रसन्नता छाएन। अब भोलिपल्टै तुरुन्तै हे राम अर्को सन्देश सुनाइयो रामलाई। राम हिजोको पासा त उल्टिएको छ, अब जंगलमा खाली पाउ बलकल वस्त्र धारण गरेर अब हजुर त वनवास जानुपर्ने भएको छ भनेर रामलाई सुनाउँदा पनि रामको अनुहारमा कति पनि मलिनता छाएन। यो ऋषिले देख्नु भएको छ रामको चेहरा। वशिष्ठ ऋषि र वाल्मीकि ऋषिले रामको अनुहार हेर्दै भन्नुहुन्छ, आहुतस्याभिषेकाय विश्रेष्टस्य बनाय च न मया दर्शितः तस्य स्वल्पोऽप्याकार विभ्रमः। स्वल्पोऽपि थोरै पनि आकार विभ्रमः। भगवानको त्यो सुन्दर चेहरामा, उज्जवल चेहरामा, खुलेको चेहरामा, हाँसेको चेहरामा कति पनि विकार आएन। ऋषिले देखेको कुरा। आहुतस्याभिषेकाय बोलाइयो अभिषेकका लागि। राम त्यति गौरव मान्नु भएन, रामले त्यति खुसी पनि हुनु भएन। यी भाइहरू छन् सँगसँगै, यी लक्ष्मण पनि त मसँगै हुर्केका हुन् मेरै आमाकै गर्भबाट। यी शत्रुघ्न पनि त छन् नि, यी भरत पनि त छन् नि, म मात्रै राज्याभिषेक। बरु रामको मनमा एउटा विचित्र खालको अभेद भाव, विभाजनको भाव होइन, विभेदको भाव होइन, एक खालको अखण्ड, एक खालको समग्र प्रेमको भाव रामको हृदयमा प्रकट भएको छ। विश्रेष्टस्य बनाय च ऋषिले हेर्नु भएको छ रामको खुलेको अनुहारलाई। भोलिपल्ट तुरुन्तै कैकेयी माताले वरदान राख्ने बित्तिकै, शर्त राख्ने बित्तिकै रामलाई भनियो, राम अब हजुर जंगलतिरको यात्रा गर्नुपर्ने छ, त्यो पनि बलकल वस्त्र लगाएर 14 वर्षका लागि। यति छिटै यस्तो निर्णय। सबै रोएका छन्, सबैको शोक छाएको छ, सबै दुखी छन्। तर मेरो प्रभु रामको हृदयमा खिन्नता छैन, रामको हृदयमा विषाद भाव छैन, रामको हृदयमा कति पनि मलिनता छैन। कति पनि मलिनता छैन रामको हृदयमा, कति पनि शोक छैन, खिन्नता छैन, किन र के भन्ने प्रश्न छैन। भगवान राम तुरुन्तै बलकल वस्त्र लगाउन तयार हुनु भएको छ। न मया दर्शितः तस्य स्वल्पोऽप्याकार विभ्रमः। ऋषि भन्नुहुन्छ, मया न दर्शितः, भगवानको अनुहारमा स्वल्पोपि थोरै पनि आकार विभ्रमः, अनुहार कुच्चिएको। हाम्रो अनुहार के हुन्छ? खुसियाली आयो परिवारमा भने हुक्क पर्छ, थोरै दुःख आए परिवारमा वास्ता गर्न छोडे, साथ दिन छोडे, तलमाथि भयो, जन्म भयो, मृत्यु भयो, हाम्रा घर परिवारका व्यवहारमा हामी दैनिकी हेरौँ त कस्तो उतार चढाव छ। घरि हाँसेका छौँ, घरि रोएका छौँ, घरि ओहो अब के हुन्छ कि भने उमङ्ग मनायो, फेरि दुखी भयो, यसै गरी चलिरहेको छ। हाम्रो अनुहार घरि फुल्छ, घरि कुच्चिन्छ। कुच्चिएको अनुहार देखेको छ कि छैन? अनुहार कुच्चिएको हेरेको छ कि छैन? आफ्नै अनुहार कहिले कहिले कुच्चिन्छ, मुख कुच्चिन्छ कहिले। नमया ऋषिहरूले त भगवान रामको अनुहारमा कहिले पनि मलिनता देख्नु भएन, हाँसेको अनुहार, प्रसन्नता। यही हो आनन्द मात्र कर पाद मुखोदरादिम। भगवान कृष्णको स्वरूप वाङ्मय मूर्ति, मङ्गल मूर्ति भनेकै आनन्दबाट बनेको छ। ऋषिहरूले धर्मग्रन्थमा, धर्मशास्त्रहरूमा यसरी अनुभव गर्नुभयो। परमात्मालाई बताएको मात्रै होइन, ऋषिहरूले मुखले अनुभव गरेको, हृदयले दर्शन गरेको चिजलाई व्यक्त गर्नुभएको। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरयः।
तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब एउटा कुरा, हाम्रो चित्तले हाम्रो मनले मलमूत्रको शरीरलाई चिन्तन गरिरहन्छ। पुरुषले स्त्रीको चिन्तन, स्त्रीले पुरुषको चिन्तन, चित्तमा मलमूत्रको चिन्तन मात्रै आइरहेको छ। चित्तमा के भरिएको छ? मलमूत्र भरिएको छ। हाडको चिन्तन भएको छ, छालाको चिन्तन भएको छ, वासनाको चिन्तन भएको छ। निरन्तर हेरौँ त यस सृष्टिमा कस्तो चलिरहेको छ, प्रकृतिमा कस्तो चलिरहेको छ। प्रकृतिको लीला, प्रकृति भन्दा माथि उठेर प्रकृति भन्दा परको तत्त्वको त्यो पराचेतनामा, चेतनाको उच्चतम अवस्थामा हाम्रो चित्त एकपटक पुग्ने बित्तिकै शरीरको चिन्तन, मनको चिन्तन, बुद्धिको चिन्तन, वासनाको त्यो प्रकृति भन्दा पर उठ्ने बित्तिकै हाम्रो चेतना, हाम्रो चित्त कुन जगतमा पुग्छ, कहाँ रमाउँछ? हाम्रो पुरा जीवन शरीरको चिन्तनमा, शरीरको आकर्षणमा मात्रै समाप्त भएको छ। शरीरको आकर्षण भन्दा बाहिर उत्कृष्ट परतत्त्वको सा काष्ठा सा परागति उपनिषदले जुन तत्त्वलाई संकेत गरिरहेको छ, एक पटक मात्रै त्यो तत्त्वतर्फ मन आकर्षित भयो भने, चेतना चित्त जोडियो भने, आकर्षित भयो भने त्यहाँ कृष्ण भेटिनुहुन्छ। त्यहाँ कृष्णले आकर्षण गर्नुहुन्छ, कृष्णले आकर्षित गर्नुहुन्छ। अब थोरै हाम्रो चिन्तनलाई, चित्तलाई सप्ताह भनेको अभ्यास गर्ने ठाउँ हो, अभ्यास गर्ने हो। हामी सिद्ध भएर सुन्न बसेका छैनौँ, हामी सिद्ध भएर भन्दै छैनौँ, भन्ने पनि अभ्यास गर्दैछौँ, सुन्नेले पनि अभ्यास गरौँ। हे परमात्मा, अब मैले कति चिन्तन गरौँ पदार्थको, शरीरको, पुरुषको, स्त्रीको। अब थोरै मेरो मन हजुरतिर आकर्षित बनोस्। हे भगवान, हजुरको ध्यानमा प्रविष्ट बनोस्। हजुरको स्वच्छ निरस्त कुहकम, माया भन्दा पनि पर, मायाको पर्दा हटेको, मायाले ढाकिएको होइन, मायाको पर्दाले हटेको त्यो छवि, त्यो सुन्दरता, त्यो सौन्दर्यलाई मैले मेरो भित्री आँखाले हेर्न सकूँ, निहाल्न सकूँ। यो भावना परमात्मासँग प्रार्थना गरौँ। परमात्मा दयालु हुनुहुन्छ, उहाँले सबै मनका भावहरू बुझ्नुहुन्छ। उहाँसँग यही मागौँ न, हे परमात्मा, मेरो जीवनमा धन भएन, पुत्र भएन, रोग भयो, सबै चिज, अरू चिजहरू, नष्ट हुने चिजहरू माग्दा माग्दै मन थाकिसक्यो, पुगेन, भएन। परमात्माको पासमा त नमाग्ने बनेर, नमाग्ने बनेर, माग्नेले जति माग्छ त्यति पाउँछ, नमाग्नेले जति पनि पाउन सक्छ। माग्नेले कति पाउँछ? माग्नेले जति माग्छ त्यति पाउँछ, नमाग्नेले कति पाउँछ? जति पनि। ओ सुदामा जानुभएको होइन, सुदामा जानुभएछ, गरिब ब्राह्मण, एउटा पुरानो कपडामा, इतिहास लेखिएको एउटा पुरानो कपडा, वर्षौं वर्षको गरिबीको इतिहास लेखिएको थियो। त्यो कपडामा चिउरा पोको पारेर, चिउरा पोको पारेर जानुभएछ। पृथ्वीको तण्डुल, चामलबाट बनेका, धानबाट बनेका चिउरा, कनिका भन्ने चलन पनि छ। पोको पारेर लिएर जानुभयो। गइसकेपछि अर्पण गर्न, त्यो पनि अर्पण गर्नका लागि शर्म आयो उहाँलाई। म के दिन सक्छु र प्रभुलाई? चिउरा मेरो हो भन्ने कसरी? चिउरा कसको हो? त्यो कनिका कसको हो? सुदामाको हो। त्यतिसितै अभिमान गर्न पाइन्छ? जम्मा गरे भन्नेमा मेरो हो भन्न पाइन्छ? पाइँदैन। मेरो हो भनौँ कसरी? मैले मेरो हो भनेर ल्याएको छु भनेर टक्राउँ कसरी हजुरको अगाडि? अब हजुरको वस्तु हजुरलाई नै हो, हजुरै जान्नुहोस्। केही पनि भन्नु भएन, केही पनि भन्नु भएन।
मलाई त्यसको बापत मलाई पैसा चाहियो, धन चाहियो, समृद्धि चाहियो पनि भन्नु भएन। किनकि उहाँले सोच्नु भयो मेरो स्वार्थ, मेरो कृष्ण, किनकि कृष्णको हृदय कोमल छ, अति कोमल छ। म दुखी छु, मेरो जीवन दुखी भयो, म रोगी भएँ, मैले खाना पनि पाइनँ, 20 दिनको भोको छु म भनेर भने कृष्णको हृदय त मलाई थाहा छ। कृष्ण कति दयालु छ, गुरुकुलमा पढ्दाखेरि नै मलाई थाहा छ कति दयालु छ भन्ने कुरा। मैले मेरो आफ्नो सानो सानो स्वार्थ भगवान कृष्णबाट पुरा गरौँ, मेरो सानो स्वार्थमा उहाँलाई प्रयोग गरौँ, उहाँलाई दुखी गरौँ, हुँदैन हुँदैन हुँदैन। परमात्मा म हजुरको साथमा आउनु पाएको छु, हजुरको नजिकमा बस्न पाएको छु, हजुरको छेउछाउमा बस्न पाउँदा आनन्द मिलेको छ। यही त हो। मलाई कम मिलेको छ र कि आजको जीवनमा मलाई कम मिलेको छ र? आँखाले हेर्न पाएको छ, कानले सुन्न पाएको छ, बुद्धिले काम गरिरहेको छ, ठिक ठाउँमा छ, आफूलाई अलिअलि चिनिरहेको छ, घर सम्हाल्न सकेको छ। कि आज कम छ र योसँग? कि आज कम छ र हामीसँग? फेरि हामीले भएन, मलाई पुगेन, केही गर्नुहोस् भनिरहन्छौँ र परमात्मालाई दुःख दिइरहन्छौँ, तर्साइरहन्छौँ। यसबाट त परमात्मा तर्सिनुहुन्छ। भक्तहरूले तर्साएका छैनन्। गोपीहरू अति सावधान छन्, अत्यन्तै गहिरो साधना गर्ने, साधकको पराकाष्ठामा पुगेका, साधनाको पराकाष्ठामा पुगेका, उचाइमा पुगेका गोपीहरू सावधान छन्। हामीले हाम्रो प्यारो प्रभुलाई गोपनीय, गोप्य राख्नुपर्छ। गोपायते, भावलाई जसले ढाक्छ, भावलाई जसले भित्रै लुकाउँछ, बाहिर प्रकट गर्दैन। गोभिः इन्द्रिय रसम, गोभिः भक्ति रसम पिबन्ति इति गोपी। इन्द्रियद्वारा, सबै करणहरूद्वारा, इन्द्रियहरूद्वारा, मनद्वारा जसले परमात्माको रसलाई जसले खिच्छ तिनी गोपी हुन्। आज गोपी नदेखिकनै लुकेर परमात्माको भक्ति गरेका छन् र ध्यान गरेका छन्। त्यस्तो भागवतमा कति पनि कपट भरिएको छैन भागवतमा भन्दै ऋषिले बताउनुहुन्छ। भजन सँगै छैन गति, भावनीको भावना प्रभुनीको गति, भावनीको भावना प्रभुनीको गति, बाल वर्णन ताली तार्छ सँगै छैन गति, अरे बाल वर्णन ताली तार्छ सँगै छैन गति। अरे
संवत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सत्यो हृद्यवरुध्यते त्रिकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। भागवतमा यस्तो धर्मको चर्चा गरिएको छ जसमा प्रोज्झित कैतवः प्रकर्षेण उज्झितः, सबै प्रकारले कपट भाव त्यागिएको छ। त्यस्तो त्यागिएको धर्म, त्यसैले त जसलाई परमहंस संहिता भनियो। अब कपट के हो भन्ने कुरा बुझौँ। कपट कस्तो कपटी रहेछ भन्छ नि मान्छे। आफ्नो भावना अनुसार उसले गरिदिएन, भावनामा आघात गयो भने हामीले के भन्छौँ त्यस्तो मान्छेलाई? कपट गरेको। कस्तो कपट, छली गरेको भन्छौँ, कपट गरेको। तर यो त व्यवहारमा गरिने कुरा भयो। अलि भक्तिमा, भगवत प्रेममा कपट कसरी हुन्छ? कपट कसरी हुन्छ? कपट भक्तिमा कपट कसरी हुन्छ त? भागवतमा कपटी कसरी, कस्तो कपटलाई छोड्ने त भागवतले? कस्तो कपटलाई छोड्दा भागवत धर्ममा, भागवतमा प्रवेश हुन्छ त? त्यो मनको कपट के हो? त्यो हाम्रो हृदयको कपट के हो? जसले संसारको सुख भोग्नका लागि भक्ति गर्छ, संसारमा केही पाउने आशाले भक्ति गर्छ, त्यस्तो भक्तको हृदय, भक्तको भाव, त्यो हृदय नै के हो? कपटी हृदय हो। कपट कपट माध्यम बनायो, भक्तिलाई माध्यम बनायो, परमात्मालाई, ईश्वरलाई भजायो। तर केका लागि भन्दा संसारमा उन्नति होस् भनेर। संसारमा उन्नति हुनु त राम्रै हो, प्रगति हुनु भने राम्रै हो, धन कमाउनु भने राम्रै होला। तर भक्तिलाई माध्यम बनाएर परमात्मालाई भजाएर, भजायो कसलाई? परमात्मालाई। हुन त अब सबै उहाँकै कृपाबाट हुन्छ, कृपाको भाव लिनु मनमा त राम्रै हो। तर पनि संसारको सुख भोग्ने इच्छा राखेर भगवानको भक्तिमा प्रवृत्त भयो। ज्यादा सुख पाउने लालसाले, ज्यादा सुख पाउने अभिलाषले भक्ति गर्यो, भक्तिमा उन्मुख भयो भने त्यस्तो भावलाई के भनिन्छ? कपट भाव। भगवानमा प्रेम होस् भन्यो भने त्यहाँ निष्कपट भयो, निष्काम भयो, निष्काम भक्ति भयो। ल मनमा कस्तो भावले भक्ति गरिन्छ हेरौँ। मन्दिर किन जाने? सन्तान जन्माउनका लागि मन्दिर जाने, असल सन्तान। मन्दिर किन गयो? शरीरमा रोग लाग्यो, रोग निको होस् भनेर मन्दिर गयो। रोग निको भएपछि, रोग निको नभइन्जेल जान्छ मन्दिर, रोग निको भएपछि जान छोड्छ। त्यस्तो देखिन्छ संसारमा, काम्य कर्ममा त्यस्तो देखिन्छ। गर्छन् काम्य कर्म। छोरो नभइन्जेल गणेशको उपासना गर्दा रहेछ। कसैको परिवारमा सन्तान भएनन् भने गणेशको पूजा गरे, छोरो नभइन्जेल गणेशलाई भजाए, गणपतये नमः हे भगवान् भने। छोरो छोरो जन्मेको भोलिपल्टदेखि छोराको मुख हेर्नतिर लाग्यो, गणेशलाई भोले, गणेशलाई सम्झिएर गणेशको कृपाले आएको हो भन्ने निरन्तर भाव बनाइरहेको भए हुन्थ्यो। अब कसलाई भक्ति कसको गरिरहेको छ? भक्तिले केलाई अगाडि सारिरहेको छ? भगवानलाई गौणमा राखिरहेको छ। त्यसकारणले त्यस्तो त्यो कपट गरेको उसले भगवानसँग सिद्धै सिद्धै भन्नु पर्दा कपटी हो, त्यो छली हो, कपट गरेको हो। त्यसले उसले सिधै भनेको भए भगवानको मन्दिरमा गयो, हे पशुपतिनाथ
हे नारायण भन्दै गयो गयो सूर्य गयो हे नारायण हे पशुपतिनाथ भन्दै गयो। भगवानले पनि भन्नुभएछ हजुर भन्नुभएछ पुकार गर्यो नि त बोलायो के भयो बाबु भन्नुभएछ। अनि मलाई दुःख पर्यो भगवान भनेछ हजुर त हेर्नुहुन्न क्यारे वास्ता गर्नुहुन्न क्यारे मलाई दुःख परेको छ देख्नुहुन्न भनेछ भक्तले पशुपतिनाथको अगाडि गएर। भगवानले भन्नुभयो मैले के गर्नु पर्यो त भन्दा भक्तले भन्यो सधैँभरि मेरो मनमा हजुर प्रकट भइरहे सधैँभरि मेरो मनमा हजुर झलमल्ल प्रकट भइरहे दर्शन दिइरहे। हजुर र दुःख त एकै ठाउँमा रहनै सक्दैनन्। हजुर बसेको ठाउँमा दुःख बस्दैन। दुःखले के भन्छ अरे जहाँ परमात्मा दुःखको परिभाषा यही जहाँ परमात्मा हुनुहुन्न म त्यहाँ बस्छु भन्छ। जहाँ परमात्मा भाव र भक्ति छैन म त्यहाँ बस्छु भन्छ दुःखले। परमात्मा र दुःख एकै ठाउँमा किन बस्नुहुन्थ्यो दुःख किन बस्थ्यो त्यहाँ। त्यसपछि भक्तले भनेछन् अब हजुर मेरो मनमा उदाइरहनु पर्यो प्रकट भइरहनु पर्यो भनेछन्। परमात्मा पनि खुसी हुनुभएछ यिनले त मलाई चाहेका रहेछन् यिनीले मलाई खोजेका रहेछन् म त यिनको हृदयमा बस्छु। निवसति हृदि तेषां भक्ति सूत्रोपनन्दः हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनन्दः। भगवान भक्तिले पेरिएर बाँधिएर उसको हृदयमा प्रकट हुनुहुन्छ। त्यसैले परमात्मा प्रसन्नताका लागि केवल परमात्मा दर्शनका लागि परमात्मा प्राप्तिका लागि जसले प्रेम गरेको छ त्यो भक्ति त्यो धर्म हो भागवत धर्म। त्यहाँ किताब कैताब छलकपट केही पनि छैन। निर्मत्सराणाम सताम अब त्यस्तो हृदयले भागवत सुन्छ जसको हृदयमा जेलसी ईर्ष्या छैन। अर्काको उत्कर्ष देखेर अर्काको उन्नति र प्रगति देखेर हृदयमा जलन भयो। हेर उसले त धेरै धन कमायो धेरै प्रगति गर्यो उसको त कस्तो राम्रो राम्रो हुँदै गएको छ मेरो चाहिँ केही भएको छैन। मान्छेले एक गाली गर्छ जीवनमा उसको त यस्तो यस्तो भयो प्रगति भयो देश विदेश गयो मेरो त केही पनि छैन। कोही विदेश पनि गएका छैन उसको जस्तो छैन। यो दुःखले मान्छेलाई सताएको छ। खान नपाएको दुःख हो होइन लाउन नपाएको दुःख हो होइन। कोही व्यक्ति खान पाएको छैन लाउन नपाएर दुखी छ भने ठिक छ उसको दुःख नैसर्गिक दुःख हो स्वाभाविक दुःख हो प्राकृतिक दुःख हो। खान पाए पुग्यो पेट भरियो पेट तन्काउँछ आज पेट भरियो आनन्दसँग भन्यो उसलाई पुग्यो। तर त यहाँ के भइरहेको छ त लाउन पाएकै छ खान पाएकै छ राम्रो घरमा बसेकै छ सबै बन्दोबस्त ठिक छ। यति हुँदा हुँदै पनि मानवको मन मानवको हृदय जलेको छ। डिप्रेसन फ्रस्ट्रेसन एङ्जाइटी स्ट्रेस हृदय जलिरहेको छ। यो जलेको हृदयलाई थोरै मलम लगाउन कठोर हृदयलाई थोरै नरम बनाउनका लागि भागवत सुन्नुपर्छ। कसैले भन्छन् शास्त्र सुन्नु त अधिकारी त चाहिन्छ अधिकारी हुनुपर्छ योग्यता हुनुपर्छ क्वालिफिकेसन योग्यता चाहियो। तर भागवतले भन्नुहुन्न सुन्दै जाऊ योग्यता हुँदै गर्छ हृदय नरम हुँदै गर्छ अहंकार र अभिमानहरू शान्त हुँदै गर्छन् दिव्यता प्रकट हुन्छ भित्रबाट आनन्द प्रकट हुन्छ। त्यस्ता जेलसी ईर्ष्या भाव नभएकाहरूले भागवत सुन्न सक्छन्। भएकाहरूले पनि सुन्दै जाँदा तिनको ईर्ष्या समाप्त हुन्छ। तापत्रयोन्मूलनम सबै प्रकारका तापहरू 3 काइन्ड्स अफ मिजरी 3 प्रकारका दुःखहरू हुन्छन्। यो बुझ्नुपर्ने कुरा छ। के त भन्दा एउटा आदि दैविक आदि भौतिक र आध्यात्मिक। दर्शनले हाम्रो वैदिक फिलोसफीले विभाजन गरेको छ दुःखहरूलाई। 3 प्रकारका दुःखहरू हुन्छन्। एउटा भौतिक दुःख एउटा दैविक दुःख अनि एउटा आध्यात्मिक दुःख।
आध्यात्मिक दुःख पनि मानसिक र शारीरिक दुःख। अब भौतिक दुःखलाई घर बनायो भने भौतिक दुःख थोरै शान्त हुन्छ। रङसङ लगायो, प्लास्टर गर्ने सिस्टम आयो, गाउँमा नै लिप्नु पर्दैन, यसो पोछा लगायो भइहाल्छ। गाउँमा 4 बजे आमाहरू उठेर गुनगुनाउँदै लिप्न थाल्नुहुन्छ, बिहानभरि लिप्दा जान्छ। हजुरहरूले लिपेरै आएको होला होइन, पोछोले मजा छ। अब एकैपल्ट नलिप्ने गरी रङ लगाइदिए, तर लिप्नु नपरेको सुख छ त त्यसो भने? छैन। लिप्नु नपरेको सुख पनि छैन, लिप्नु पर्दाको दुःख पनि छैन। भौतिक दुःख केही हिसाबमा केही उपायले नष्ट हुन्छ, आवश्यकता पूर्ति हुन्छ केही मात्रामा, त्यो पनि केही निवारण हुन्छ। त्यो कष्ट पनि धन भयो भने, समृद्धि भयो भने। अब दैविक कष्ट, भूकम्प जान्छ, सुनामी आउँछ, टोरन्टो आउँछ, कहिले कहिले बाढी आउँछ, कहिले कहिले यी दैविक प्रकोपहरू, यी दुःखहरूबाट पनि मान्छे तर्सिन्छ, बच्छ केही उपायले। यो पनि एउटा दुःख हो। अब यो दुःखबाट त मान्छेले केही सुरक्षा अपनायो भने, पहाडमा बस्ने मान्छे तराईमा झर्यो भने पहिरोबाट बच्छ, ठाउँ हेरेर बसेपछि सबै चिजबाट बच्छ। काठमाडौँमा बसेको मान्छे डुबानमा पर्छ, अलि कमै पर्छ, पहिरोबाट कमै बच्छ, त्यो पीडाबाट त बच्यो नि। अब अर्को आयो, मानव मनमा केन्द्रित भयो अर्को दुःख। एउटा शारीरिक दुःख, एउटा मानसिक दुःख। एउटा शरीरमा हुने रोगले दुःख दिन्छ, अर्को मानसिक पीडा हुन्छ। शारीरिक पीडा पनि वैद्यकोमा गए, डाक्टरकोमा गए केही निवारण हुन्छ। अब अर्को पीडा आउँछ, दुःख मानसिक दुःख। यो दुःखलाई नष्ट गर्नका लागि कुरो बुझ्नुपर्छ, भगवानको नजिकमा जानुपर्छ, भक्ति गर्नुपर्छ। यो दुःख गर्नका लागि भागवत सुन्नै पर्छ, अर्को कुनै पनि उपायले हुँदैन। अथवा भगवत मार्गमा, समर्पण मार्गमा, परमात्माको मार्गमा जोडिनै पर्छ। जीवन कहाँबाट आएको छ, जीवन कसले दिएको छ भनेर उसँग जोडिनै पर्छ। सद्यो हृदयवरुद्ध त्यत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जसले यस्तो परमात्माको महिमा सुन्यो, परमात्मा हृदयमा प्रकट हुनुहुन्छ तत्कालै। त्यसकारणले सुखदेवको मुखबाट झरेको यो अमृत शिष्य परम्पराया, अब भागवतलाई वेद रूपी कल्पवृक्षको फल पनि भनिएको छ। अब वेद रूपी कल्पवृक्षको फल जमिनमा झर्दाखेरि फुट्यो कि फुटेन त? श्रीधर स्वामीले भागवतको टीकामा लेख्नु भएको छ, न तो उच्चैः निपातेन स्फुटितम शिष्य परम्पराया। यो के भएको छ त? गुरु शिष्य परम्पराले आएको छ। यसको साधना प्रामाणिक छ, अनुभवपरक छ, कसैले मनोमानी बनाएको छैन। यो शिरदेखि माथिदेखि भगवान नारायणदेखि ब्रह्मा शाखामा हाँगामा झर्यो त्यो फल। त्यो फल पहिला नारायणसँग रहेछ, ब्रह्माले प्राप्त गर्नु हो। अब ब्रह्माजीको हाँगाबाट अर्को डालीमा, अर्को हाँगामा झर्यो नारदजीमा, फेरि नारदजीबाट आयो वेदव्यासजीमा, वेदव्यासजीबाट सुखदेवजीमा आयो, सुखजीबाट परीक्षितमा आयो। न तो उच्चैः निपातेन स्फुटितम। कसैले शंका गरेछ, होइन फुटेको होला नि फल, माथिबाट खस्ता गलेको पाकेको फल भन्दा होइन, यो शिष्य शाखा परम्पराबाट झरेको छ, दिव्य छ। यो मनोमानी छैन, मनोमुखी छैन, आदि परम्परादेखि आएको छ। परम्पराको पनि, ज्ञानको परम्परालाई पनि यहाँ संकेत गर्नका लागि यहाँ आयो। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। हे रसिक र भावुक जन हो, रसिक र भावुक जन फरक फरक हो। जो भावुक छ ऊ रसिक नहुन सक्छ,
जो रसिक छ ऊ भावुक नहुन सक्छ। यो मनको अति गहिराई भावको अति उच्च अवस्थाको कुरा गर्दै हुनुहुन्छ। यो पृथ्वीमै सम्भव छ, फेरि अन्यत्र छैन। यस्तो भागवतलाई जसले पिउँछ, जसले सुन्छ, उसको जीवन दिव्य बन्छ। उसको हृदयमा परमात्माको आकृति, परमात्माको दिव्यता प्रकट हुन्छ। कस्तो विचित्र! चिन्तनमा त्यो शक्ति छ। कुनै पनि वस्तुको चिन्तन गरिरहँदा, रिसाइकल दोहोऱ्याइरहँदा त्यो वस्तु हाम्रो मनमा अट्र्याक्सन हुन्छ, आकर्षण हुन्छ, खिचिन्छ। त्यस्तै मनको तरङ्गले, मनको ऊर्जाले परमात्मा शक्तिलाई, अलौकिक शक्तिलाई खिच्यो, अलौकिक शक्तिसँग जोडियो, परमात्मासँग जोडियो, भगवान श्री कृष्णको चेतनासँग जोडियो, भगवान कृष्णको दिव्य सगुण रूपसँग जोडियो भने मनमा भगवान, मनमा तरङ्गित हुनुहुन्छ, मनमा घुम्नुहुन्छ, मनमा दिव्यता प्रदान गर्नुहुन्छ। यही हो परमात्माको शक्ति, यही हो भागवतको शक्ति। अब यही भागवत नैमिषारण्य जस्तो पावन क्षेत्रमा सौनकादि ऋषिहरूले सुतदीसँग, पुण्य क्षेत्र ऊर्ध्वरेता ऋषिहरू तपोमय जीवन जिउनका लागि युवा कालमै, यौवन कालमै जीवन उत्सर्जन तपस्यामा लगाउनका लागि उहाँहरू आएर बस्नु भएको छ। अब उहाँहरू निरन्तर भागवती गाथा, भागवती गङ्गा उहाँहरूले सुन्नुहुनेछ र हाम्रो पनि निरन्तर भागवती प्रवाह चलिरहनेछ। आजको यिनै प्रसङ्गको साथसाथमा आजको भागवत सत्सङ्ग यही विश्राम गरौँ। हरि ओम।